धान पाकेको अवस्था हिरिङ टारमा होइन मिलन भो दुध लाउँदा चिया कालो हुन्छ नलै आउँदा हजुर सबै धानबारी हो बाँझो खेत बाँझो खेत त्यस्तो भएको छ अहिले अलैँची बारी त्यो मेरो पुर्खौली घर हिरिङटार सिरिङ्गो सात सिरिङ्गे थापले जाउँ मा बर्थप्लेस होम वेदर कन्डिसन दसैँको बेला
मिरिङ टारको दृश्य, धान हेर्नुहोस् पाकिसकेको छ, अब काट्ने बेला भयो। कोदो धेर फलेर चाहिँ अलिक ढलेको छ, तर पनि हिँडाको दृश्य। धान पाकेको अवस्था, हिरिङ टारमा धान पाकेको अवस्था। म पनि आएको यहाँ झन्डै 2 महिना आदि भइसक्यो। हेर्नुहोस् 2 महिना आदिमा धान पनि पाकिसक्यो, भोलि काट्नु हुँदैछ। र अब हाम्रो पनि जाने बेला आइसक्यो, एकदम रमाइलो भयो हिरिङ टारको बसाइ। धान पाकेको अवस्था हिरिङ टारमा। हिरिङ टारमा धान पाकेको अवस्था, हेलो नमस्ते गुड मर्निङ फ्रम हिरिङ टार। सुनकिन हेर्नुहोस् कुखुराहरू पनि भर्खर बाँच्दैछ। र आजको मेरो यो कन्टेन्ट भनेको चाहिँ हाम्रो गाउँमा चाहिँ धान पाकिसकेको छ र धान काट्नुहुँदैछ तल अङ्कलहरू। अनि हाम्रो गाउँघरमा चाहिँ धान पाक्योपछि यसरी एकदम बिहानै अर्ली मर्निङमा चाहिँ यसरी धान काट्ने एउटा चलन छ। झन् जुन लागेको छ भने जुन लागेको बेला राति पनि उहाँहरूले काट्नुहुन्छ, किनभने बिहान काट्दाखेरि धान अलिक कम पनि झर्ने, प्लस भरे घामहरूले पनि डिस्टर्ब नगर्ने भएर चाहिँ यसरी बिहानै काट्नुहुन्छ। अनि उहाँहरू यसरी काट्नुहुँदैछ अलरेडी। र मेरो गाउँको आज यो अन्तिम ब्लक यो वर्षको लागि, भोलि ताप्लेजुङ जाँदै गरेको, ताप्लेजुङ हुँदै झापा काठमाडौँ त्यो ब्याक टु हङकङ हुनेछ। र स्पेसल ब्लक आजको लागि नै धान काट्नुहुँदैछ। यहाँ चाहिँ
यहाँ चाहिँ धान सँगै यो पटमास पनि रोप्नुहुन्छ। धान काट्नुहुँदैछ। यो होइन मिलन भो, दुध लाउँदा चिया कालो हुन्छ, नलै आउनु भएको छ। सुना खाजा लिएर आउँदैछ। अब मर्निङको खाजा खाने जस्तो टाइम भइसक्यो। सोनाले खाजा लिएर आउनुभयो। खाजा हेरिएको छ, अर्ग्यानिक सुटुनी। इच्छा के भएर खाएको देवा देवा छ नि, फोटो खिच्यौँ। अब घर झन् लागेको ल, देवा पछि भेटौँ। देवा
तिनटाको फोटो यो कसैको लागि यो अन्तिम फोटो हो रिन्टारको मूल घर यो वर्षको यो भिडियो छना अस्मिता बुहारी धान राख्नुको लागि खला देख्नुहुँदैछ बिहान 5 बजे अब फाइनल स्टे हिरिङटारमा आज चाहिँ बसेपछि अब ब्याक टु थाप्लेजुङ हुँदै ब्याक टु हङकङ हुने हो गाउँ छोड्नु एकदम नमजा भइरहेछ तर पनि हट्टेको सिफ्ट छोड्ने अब गाउँदेखि थाप्लेजुङ पर्ने गरेको यो पार्टदेखिको चाहिँ हामी हिरिङटार हो हिरिङटार छोडेर गाडी चढ्न आएको छौँ 5:30 भएको छ अहिले आज हामी गाडी चढाउँछौँ यहाँ अङ्कल भारी लिएर आउनु भएको छ हामी दुईजनाको अब हाम्रो गाडी आइदिएको छ अब तालिम फर्किने अङ्कल र म डिगी अब पछि भेटौँ न झाबा झर्न है मजा आइहाल्छ